नमस्कार बैंकिंग समाचारको प्रस्तुति बैंकिंग बुलेटिनमा स्वागत छ म नमुना केसी बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट 13% बढ्यो वाणिज्य बैंकहरूको नाफा गत आर्थिक वर्षमा राष्ट्रिय स्तरका विकास बैंकहरूको नाफा 5.55 अर्ब सर्वाधिक नाफा कमाउनेमा नविल बैंक र शेयर बजारमा दोहोरो अंकको वृद्धि कारोबार रकम 21 अर्ब माथि अब समाचार विस्तारमा सञ्चालनमा रहेका 20 वटा वाणिज्य बैंकले गत आर्थिक वर्ष 2080 र 81 मा 64 अर्ब 15 करोड रुपियाँ नाफा आर्जन गरेका छन् बैंकहरूले सार्वजनिक गरेको चौथो त्रैमासिकसम्मको वित्तीय विवरण अनुसार 20 वटा बैंकले कुल 64 अर्ब रुपियाँ भन्दा बढी नाफा आर्जन गरेका हुन् गत आर्थिक वर्षमा 10 वटा बैंकको मात्रै अघिल्लो आर्थिक वर्ष 2079 र 80 को तुलनामा नाफा बढेको छ बाँकी 10 वटा बैंकको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको विवरण सार्वजनिक भएको छ आर्थिक वर्ष 2079 र 80 मा यी बैंकहरूको कुल नाफा 56 अर्ब 57 करोड रुपियाँ रहेको थियो यो गत आर्थिक वर्षको तुलनामा 7 अर्ब 18 करोड रुपियाँ भन्दा बढीले आएको वृद्धि भएको हो गत आर्थिक वर्ष 2080 र 81 मा हाल सञ्चालनमा रहेका राष्ट्रिय स्तरका 8 विकास बैंकहरूले 5 अर्ब 55 करोड 68 लाख 73 हजार रुपियाँ नाफा आर्जन गरेका छन् जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 9.39% बढिरहेको छ अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विकास बैंकहरूले 5 अर्ब 7 करोड 97 लाख 48 हजार रुपियाँ नाफा आर्जन गरेका थिए गत आर्थिक वर्षको असार मसान्तसम्ममा सबैभन्दा धेरै नाफा कमाउने बैंकमा पहिलो नम्बरमा मुक्तिनाथ विकास बैंक रहेको छ नविल बैंकले आर्थिक वर्ष 2080 र 81 को समीक्षा वर्षमा बैंकले 7 अर्ब 6 करोड रुपियाँ नाफा आर्जन गरेको छ अघिल्लो वर्ष बैंकले 6 अर्ब 40 करोड 49 लाख रुपियाँ नाफा आर्जन गरेको थियो यो वर्ष बैंकको सञ्चालन मुनाफा पनि 3.51% बढेर 9 अर्ब 84 करोड 88 लाख रुपियाँमा कायम भएको छ अघिल्लो वर्ष यस्तो मुनाफा 9 अर्ब 51 करोड 27 लाख रुपियाँ रहेको थियो अघिल्लो वर्षको तुलनामा यो वर्ष बैंकको नाफामा 10.23% बढी भएको छ साताको दोस्रो कारोबारको दिन खुलेको शेयर बजारमा भारी अङ्कको वृद्धि देखिएको छ सोमबार खुलेको बजारमा शेयर बजार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा भारी अङ्कले अर्थात् 40.76 अङ्कले वृद्धि देखिएको हो यो सँगै नेप्से 2796.38 को बिन्दुमा पुगेको छ आज 163 कम्पनी नाफामा जाँदा 78 कम्पनी घाटामा गएका छन् आज 326 कम्पनीको 4.97,73,730 किता शेयर किनमेच हुँदा 21.86 करोड 49,92,277 रुपियाँको कारोबार भएको छ हवस् त आजका लागि ब्याङ्किङ बुलेटिन यति नै भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ नमस्कार